ओ हजुर तपाईँ वडा दाजु बोल्नु भयो? तपाईँको ढाड चिलाएको वडा दाजु, तपाईँको ढाड चिलाएको हो? तपाईँको त भिडियो त सामाजिक सञ्जालमा व्यापक भइरहेको छ। तपाईँ यो पनि तरिका एउटा तरिका हो त, तपाईँ एउटा जनप्रतिनिधि भएर सम्झाउनु पर्ने, बुझाउनु पर्ने। तपाईँ त झन् ठुलो मान्छे, त्यहाँको सरकार तपाईँ भन्छ, तपाईँको त्यो ढङ्गको यातना तपाईँले दिने हो त? तपाईँलाई त्यसै गरी सबैजना, हामी जनता, म पनि त्यहीँको जाजुकोट हिँडेँ क्या, म त्यहाँ गएर तपाईँलाई बाँधेर तपाईँलाई त्यसरी हामी सबैजना मिलेर पिट्यौँ भने के हुन्छ ल भन्नुहोस्। आदरणीय दर्शकबिन्द, पछिल्लो समय राजनीतिक घटनाक्रम परिवर्तनसँगै नेपालमा गणतन्त्र आएसँगै राजनीतिले कोल्टे फेर्छ र नेपाल हरेक ठाउँ हराभरा हुन्छ, विकास हुन्छ भनेर जनताले अपेक्षा गरिरहेको बेलामा पछिल्ला समय गाउँ गाउँमा पुगेको सिंहदरबार भित्रका सिंहहरूले एकाएक आफ्ना जुन पन्जाहरू जनतामाथि हान्न थालेका छन्। पछिल्लो समय जाजरकोटको जुने चाँदे गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष रामबहादुर नेपालीले स्थानीय सर्पे नेपालीमाथि बाँधेर कुटपिट गरेको प्रसङ्गले फेरि पनि यो गाउँको सिंहदरबारका सिंहले गरेको अत्याचार छ, यो छर्लङ्ग देखिएको छ। यसै विषय जोड्नको लागि आज हामीसँग हुनुहुन्छ हरि उदासीजी, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच, नमस्कार। तपाईँले यो घटना हेर्नुभयो, भिडियोमा पनि भाइरल भएको छ, त्यसै गरी सामाजिक सञ्जालमा यत्रतत्र छरिएको छ, यो विषयलाई कसरी हेर्नुभएको छ? यो विषयलाई कसरी हेर्नुभन्दा पनि जब मलाई भिडियो हेरेपछि मलाई मुद्दा लागेन लागोस्, मलाई जेसुकै लागोस्, पहिला त्यो रामबहादुर नेपालीलाई थुक्क मुलावडा दिन्छु है। त्यस्तो पनि एउटा वडा दिन्छु हुन्छ? एउटा जनप्रतिनिधि भएर त्यो एउटा कुर, त्यो भिडियो मैले हेरेँ, जुन सर्पे नेपालीले जुन त्यो ढङ्गले एउटा जुन खुडिरहेको एउटा दृश्य देखेँ, त्यो हेर्दाखेरि मेरो नजिक भयो, त्यसका टाउको फुट्ने गरी यताबाट हानेको, उता उताबाट हानेको चाहिँ हानेर त्यसको चाहिँ एउटा गर्दन चाहिँ फुस्काइदिएँ मैले। एउटा त्यो पनि एउटा तरिका हो यार, होइन? एउटा चाहिँ त्यो एउटा कुर ढङ्गले एउटा राणा शासनमा एउटा चाहिँ गरे चाहिँ एउटा शासनमा चाहिँ एउटा यातना दिएको जस्तो, त्यो ढङ्गले एउटा कुर एउटा चाहिँ बाँधी बाँधिकन जुन फिटेको छ, यसले त मलाई भन्न मन लाग्यो भन्दा मलाई मुद्दा लाग्छ होला है। अब यहाँनिर चाहिँ भन्छु, नुनिलाकी चाहिँ अलिनाकी छोरी नुनिलामा परि खुट्टो उचालेर मरी भन्ने एउटा उखान छ, होइन? अब त्यत्रो जनताले सम्मान गरेर त्यही एउटा सर्पे नेपालले पनि हिजोको दिनमा भोट हालेको थियो होला नि त, त्यो चाहिँ रामबहादुर नेपाललाई है, गाउँमा सबैले रामे रामे भन्थ्यो होला नि, होइन? रामे रामबहादुर भयो, जब रामबहादुर भएपछि अनिखेरि यो भएको हो कि, होइन? त्यहाँ डेभलप भयो कि, होइन? सबभन्दा ठुलो कुरो यो के भएको छ भनेदेखि, तपाईँलाई इस्यु सुरुमा उठान गर्नु, मलाई चित्त बुझ्यो। यो गाउँमा एउटा एक्लै पिपल, एक्लै चौतारो, होइन, बर समथिङ के भन्ने हुन्छ नि, त्यहाँ जब त्यो चौतारोलाई गणतान्त्रिक चौतारो, लोकतान्त्रिक चौतारो भनेर जब नामकरण गर्न थाल्यो नि परिवर्तनसँगै, अनि यस किसिमका घटनाहरू घट्न थाले। परिवर्तनको नाउँमा यहाँ जनतामाथि कुठाराघात हुन थाल्यो, परिवर्तनको नाउँमा जनतामाथि ठोकिन थाल्यो। त्यस कारणले मलाई जहाँसम्म लाग्छ, हिजोको धङधङी, उहाँ कुन पार्टीको मलाई थाहा छैन, हिजो जुन पार्टीबाट आउनुभयो संस्कार त्यही सिकेर आउनुभएको रहेछ, मलाई राम्रोसँग बुझेँ। हिजो यात्रा दिन मान्छे मार्ने, होइन, मान्छे मार्ने पार्टीभित्र हुनुहुन्छ पक्कै पनि, मलाई उहाँ हिजो जुन ढङ्गले सिक्नुभयो, संस्कार सिक्नुभएको छ, मान्छे पिट्ने, मान्छे कुट्ने, मान्छे मार्ने, मलाई जहाँसम्म लाग्छ यही संस्कार सिकेर आएको जो रामे नेपालीले के यही सिकेर आएको भएर चाहिँ आज यो ढङ्ग भएको, नत्र भने त एउटा हेर्नुहोस् त त्यहाँ एउटा कुरु ढङ्गको एउटा, होइन, त्यो एउटा भिडियो हेर्दा पनि जो कसैको पनि एउटा आङ जिरिङ्गै हुन्छ, त्यो पनि एउटा तरिका हो, होइन? सामाजिक सुरक्षा वितरण गर्ने क्रममा अनियमितता भयो भनेर एउटा नागरिकले आवाज उठाइराख्दाखेरि उसलाई बाँधेर कुटपिट गरिन्छ, यो कस्तो खालको? यहाँ त आवाज उठाउनै पाइँदैन त, यहाँ त यार चोरलाई चोर भन्न पाइँदैन, दलाललाई दलाल भन्न पाइँदैन, भ्रष्टाचारलाई भ्रष्टाचारी भन्न पाउँदैन, ढाकालाई ढाका भन्न पाइँदैन, यहाँ त सम्मान गर्नुपर्छ। त्यस कारणले एउटा नागरिकको आवाज जाजरकोट जस्तो एउटा विकट चाहिँ विकट ठाउँमा, होइन, जो एउटा आशा लाग्दो हिजोको दिनमा एउटा किरण छडेर एउटा चाहिँ बलिदानी दिएर कयौँ शहीदले बलिदानी दिएर एउटा लोकतन्त्र गणतन्त्र भन्ने चाहिँ भन्ने यिनीहरू नै हो, आज लोकतन्त्र गणतन्त्र स्थापना भयो भनेर चाहिँ यो भनिराख्दाखेरि यसरी यो ढङ्गको चाहिँ एउटा यातना दिइन्छ भनेदेखि भुत्रा लोकतन्त्र गणतन्त्रको नाम फुक्ने, होइन? त्यत्तिकै भनेका होइन रहेछ नि त, राजा आऊ देश बचाऊ भनेर त्यत्तिकै भनेका होइन रहेछन् कि, बल्ल म बुझ्दैछु कि। त्यही भएर त जनताले गाउँ गाउँमा सिंहदरबार होइन गाउँ गाउँमा सिंह पुगे भनेर पछिल्लो आवाज निकालिरहेका छन् नि। यो पक्का हो किनभने गाउँ गाउँमा बस्ती बस्तीमा, होइन, हिजोको एउटा सपना यिनीहरूले एउटा झुटा आश्वासन दिएर झुटा सपना बाँडेर जुन एउटा जहाँ पुगे, अब यिनीहरूको बिस्तारै यिनीहरूको चाहिँ एउटा चाहिँ बत्ती पनि एउटा तपाईँको निम्ने बेला धपक्क बल्छ अरे के,
होइन यिनीहरूको त झन् के भने झन् बहुमतको सरकार भनेर जुन जुन ढङ्गले आइसके पछाडि यिनीहरूको त यत्रतत्र के यिनीहरूको त एउटा चाहिँ हालिमोली भयो के यिनीहरूका चाहिँ चाहिँ यिनीहरूकै शासन चल्यो यिनीहरूकै शक्ति चल्यो जे गरे नि हुन्छ हामीले अहिले भर्खर मात्र होइन नि त एउटा कहाँ हो भने त हामीले मैले प्रत्यक्ष फोनमा कुराएको थिएँ एउटा दिनसँग चाहिँ तपाईँको मान्छे पिटेको एउटा वृद्धलाई पिटाएको थियो नि त लगातार यस्ता घटनाक्रमहरू आउने क्रम आइरहेछ भनेपछि यो मलाई त जहाँसम्म लाग्छ हिजोको यिनीहरू चाहिँ जो चाहिँ पढे लेखेका पनि छैनन् होइन जो पढ्नु पनि परेन ल्याब चाहिँ गाउँतिर चाहिँ एउटा उठाइदिए भइहाल्यो जो ल्याब चाहिँ हान्नेहरू यिनीहरू पढे लेखेका होइनन् खोतल्दै जानुहोस् तपाईँले पनि अनुसन्धान गर्न सक्नुहुन्छ पत्रकार महोदय खोतल जानुहोस् यसले पढाए पनि छैन लेखाए पनि छैन गाउँमा भोट हाल्दै भरा उठायो कि हो होइन त्यो एउटा मेजोरिटी पुग्यो होइन एउटा कोटाबाट होला अझ मेरो विचारमा होइन भन्दाखेरि फेरि यसको गलत अर्थ लाग्न सक्छ होइन हजुर कोटाबाट आएको वडादेशी हुनसक्छ होइन त्यस कारणले एउटा हुन्छ नि त्यो के भन्न आएन मलाई होइन अब यस्ता चाहिँ अब म त्यो राजनीतिज्ञ परिनँ म होइन त्यस कारणले मलाई जहाँसम्म लाग्छ त्यो ढङ्गबाट आएको होला कि त्यो संस्कार सिकेर आएको हिजोको दिनमा बन्धु बोकेर हिँडेको मान्छेले आज यो यो काम गर्छ तपाईँ पक्का याद गर्नु होला होइन भनेदेखि एउटा संस्कार बोकेको मानसिकताले जुन वडाध्यक्षले जुन व्यवहार गरे यो सर्वविदितै छ कि उनले धेरै नै गलत गरे उनलाई कारवाही कस्तो खालको हुनुपर्छ पहिला यसको पद बर्खास्त गर्नुपर्छ हजुर होइन हुन त कार्यकाल पनि धेरै छैन अब होइन कार्यकाल पनि अब लगभग सकिन्छ छैन 8 महिना होला 6-8 महिना छ होइन त्यो 6-8 महिना पनि यो सिटबाट लात्ता लाएर लड्नुपर्छ यो होइन मलाई मुद्दा लागोस् केही छैन यस्ता मान्छेलाई लात्ता लाएर कुर्सीबाट लड्दा के फरक पर्छ जनताको साथमा छु कि म पब्लिकको आवाज बोलेको मेरो आवाज बोले होइन हरि उदासी बोलेको होइन आम पब्लिकको आवाज बोलिरहेको छु यस्ता प्रतिनिधिलाई त्यो कुर्सीमा बन्न योग्य छ होइन लात्ताले लहट्नुपर्छ यसलाई यस्ताले सबभन्दा यसको पद बर्खास्त गर्नु पऱ्यो नम्बर एक त्यहाँबाट हटाइहाल्नु तुरुन्त हटाउनु पऱ्यो र अर्को कारवाही गर्नु पऱ्यो त्यसलाई कारवाही गरेर चाहिँ कानुन हुनुपर्छ यस्तो मानसिकता अथवा यसरी जनतामाथि नै हातपात गर्ने एउटा भनौँ न पब्लिक सर्भेन्ट नै भनौँ न अहिले त तलब नै लिएर बस्ने गरेका छन् सर्भेन्ट भन्न पनि मिल्छ होइन अब यस्तालाई कस्तो खालको कारवाही सर्भेन्ट भएन कि यिनीहरू मालिक भयो कि सर पब्लिकका सर्भेन्ट भएको भए त हुँदैन यिनीहरू चाहिँ मालिक भयो कि पब्लिकका मालिक भयो सर्भेन्ट होइन होइन सर्भेन्ट भन्न रुचाउँदैन यिनीहरूले कहाँ रुचाउँछन् यिनीहरूलाई होइन यिनीहरू त मालिक पब्लिकका मालिक भएन मालिकले चाहिँ जे गर्यो नि दास बनाए जनतालाई हिजोको दिनमा पनि जनता दास बनेका थिए र आजको दिनमा पनि दासै बने नि त तर महादास बने त्यस कारणले हिजोको दिनमा चाहिँ जसरी यातना भएका थिए जनताले आज पनि त्यही यातना भोगिरहेका छन् र जसरी जान यो ढङ्गले जुन हिजो मैले अहिले चाहिँ भनिसकेँ एउटा जनप्रतिनिधि भनेको त जनताको भावना बुझ्ने चाहना बुझ्ने इच्छा बुझ्ने जनताको चाहनाअनुसार चल्नुपर्ने होइन गाउँको सिंहदरबार जनताको लागि निकै नै महँगो भयो है महँगो भयो अब हो महँगो भयो तपाईँले भनेको सही हो जस्तो यहाँ सबैभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ नि यहाँ राजनीतिमा बागचाल खेलिन्छ हेर्नुहोस् चेसको गोटी खेलिन्छ होइन चेसको गोटी र बागचालको जुन एउटा चाहिँ भयो नि त्यही भएको अरू केही पनि भएको रहेछ सिंहदरबारबाट राजनीति चल्छ होइन अनि यहाँको राजनीतिको फोटोकपी गर्छन् हेर्नुहोस् अहिले देशमा हेर्नु पनि भएन तपाईँले होइन यहाँ त खुल्ले हामी कसरी केही पनि हुन्छ तपाईँ हामीलाई चाहिँ त्यो आँखाको रमिता केको झ्याइ भन्ने एउटा चाहिँ छ नि त्यही हो तपाईँको अहिले पनि हेर्नुहोस् न एमसिसी हेर्नुहोस् न एमसिसी एमसिसीको बाललाई जसले हस्तान्तरण त्यही बाललाई ल्याएर राखेको छ नि त कता कता एउटा उखान पनि छ क्या नयाँ नयाँ जोगीको खैकनी केमा जट्टा भन्छ नि होइन त्यो नयाँ नयाँ भएर अलिकति पावर धम्की आएको हो कि सिंहदरबारमा गाउँको सिंहदरबारमा होइन यो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि तपाईँको हिजो खान नपाउनेहरू है हिजो खान नपाउनेहरू हिजो गाउँमा चाहिँ त्यस्तै चाहिँ एउटा चाहिँ डुकुलन्ठनहरू होइन आज तिनीहरू चाहिँ जनप्रतिनिधि भएका छन् बुझ्नुभयो ती जनप्रतिनिधि भएका छन् अब तपाईँको सामान्य एउटा मान्छेलाई तपाईँ त अध्यक्ष भन्नुपर्छ नि त बुर्लुक उफ्रिन्छ के पढाए पनि छैन लेखा पनि छैन जाने पनि छैन बुझाए पनि छैन तपाईँ त अध्यक्ष भनिदिनुपर्छ बुर्लुक उफ्रिन्छ भनेपछि अब यो मुला रामे यो रामे पनि त्यही भयो होइन गाउँको झट्टे मुला अध वडा चाहिँ वडा अध्यक्ष भयो यसलाई त के नै म त चाहिँ ऊ त ज्ञानेन्द्र चाहिँ यो ज्ञानेन्द्र श्री 5 भयो म त श्री 8 यस्ता ज्ञाने सानीको हो म त श्री 8 भइसकेँ भनेपछि तिन चाहिँ यसले तिन चाहिँ ऊ श्री यसले जित्यो कि त्यस कारणले म त यहाँ मै हो सर्वेश्वर यो गाउँको राजा भनेकै म रामे नेपाली होइन म बहादुर पनि भन्दिनँ त्यसलाई होइन म रामे नेपाली हो यो गाउँको चाहिँ राजा भनेकै मै हुँ भन्ने भयो कि त्यसलाई त्यो हिसाबले चाहिँ त्यसले त्यो खालको एउटा कुर व्यवहार गरेको छ ती त बिचरा ती गाउँलेहरू कस्तो रहेछ भिडियोले स्पष्ट नै पारिसकेको छ घटना के हो कस्तो हो भन्ने कुरो अथवा जस्तो सुकै गलत सही भए पनि त्यसरी क्रूर तरिकाले मान्छेलाई व्यवहार गर्नु हुँदैन भन्ने भिडियोले प्रष्टै पारिसकेको छ तर एकचोटि उनीलाई नै फोन गरेर यथार्थ बुझ्ने हो कि हरिजी 6 नम्बर उपलब्ध गराउन सकिन्छ ल ल्याउनुहोस् म आन्छु फोन म गर्छु कुरो ल
ल्याउनुस्। तपाईँकै फोनबाट गर्नुहुन्छ? मेरो फोन चाहिँ छैन यहाँ अहिले, ल्याउनुहोस्। ओ हजुर, तपाईँ ओडालज्यू बोल्नु भयो? तपाईँको ढाड चिला ओडालज्यू, तपाईँको ढाड चिलाको हो? म काठमाडौँबाट हरि उदासी बोल्दैछु, म पनि जाजरकोटकै बासिन्दा हो होइन, म काठमाडौँ आएको थिएँ। तपाईँले त तपाईँले त मजाले त्यो एउटा चाहिँ सर्पे नेपालीलाई के गर्नुभएको तपाईँले? त्यो तपाईँको त भिडियो त सामाजिक सञ्जालमा व्यापक भइरहेको छ। तपाईँ यो पनि तरिका एउटा तरिका हो त, तपाईँ एउटा जनप्रतिनिधि भएर सम्झाउनु पर्ने, बुझाउनु पर्ने। तपाईँ त झन् ठुलो मान्छे, त्यहाँको सरकार तपाईँ भएपछि तपाईँको त्यो ढङ्गको यातना तपाईँले दिनु दिने हो त तपाईँ? अँ ल भन्नुहोस्। हजुर, अनि ढुङ्गा प्रहार गर्यो, सबै कुरा प्रदर्शिसकेपछि अब मान्छेले ढुङ्गा प्रहार गरेर ढुङ्गा लाग्नेको अर्को तपाईँ सम्झाउ। ए तपाईँ तपाईँले बाँधेर सम्झाउनु पर्ने हो, बाँधेर कुटेर सम्झाउने हो तपाईँ? तपाईँ त जनप्रतिनिधि होइन, चाहे जेसु भने तपाईँले त सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो। तपाईँ तपाईँ त त्यहाँको स्थानीय सरकार हो कि नि तपाईँ, भन्नुहोस् त। तपाईँ तपाईँ सुन्नुहोस् तपाईँ तपाईँलाई तपाईँले त्यसै त्यसै गरी हामी सबै मिलेर तपाईँलाई ठोक्यो भने के हुन्छ ल भन्नुहोस्? तपाईँले कुट्यो भने के हुन्छ बाँदर त्यसै गरी तपाईँलाई? ल भन्नुहोस्, तपाईँलाई त्यसै गरी सबैजना, म हामी जनता, म पनि त्यहीँको हो, जाजरकोट हिँडेँ, म त्यहाँ गएर तपाईँलाई बाँदर तपाईँलाई त्यसै गरी हामी सबैजना मिटले मिलेर पिट्यो भने के हुन्छ ल भन्नुहोस्? अन्त बाँधेर तपाईँ तपाईँले त झन् सम्झाउनु पर्ने, ल ठिकै छ, उनीहरू मदिरा सेवन गरेर आएछ, उनीहरू नराम्रै भए, तपाईँ त बुझ्ने मान्छे हो नि त, तपाईँ त त्यहाँको प्रतिनिधि हो कि नि ल भन्नुहोस् त। सम्झाएको बाँधेर बाँधेर पिटेको दृश्य छ्यापछ्याउती भएको छ त, सम्झाएको त्यही हो त। सम्झाउँदा त यसो गर्नुहुन्छ नि तपाईँ, पिट्नु भने कसरी पिट्नुहुन्छ होला कि? सम्झाउँदा त बाँधेर ठोक्नु हुँदो रहेछ तपाईँ होइन, झन् तपाईँ पिट्नु भन्छ के होला, मलाई अचम्म लाग्यो कि। हेलो, त्यही त जस्तो अब तपाईँ सुन्नुहोस्, सारा नेपालले यतिखेर चाहिँ तपाईँ हेरिरहेछन् सुनिरहेछन्, म हरि उदासी भन्ने नाम सुन्नु भएको छ है तपाईँ, बङ्गरा खुस्काइन्छु भन्ने, रुपमा ओडा जसले बङ्गरा खुस्काउनु मै हो। त्यस कारण तपाईँलाई एकपल्ट सरी भनिदिनुहोस्। होइन तपाईँले गल्ती गर्नुभएको, तपाईँ त्यत्रो चाहिँ गल्ती गरेर तपाईँ सरी भन्नुपर्छ कि पर्दैन ल भन्नुहोस्? तपाईँ तपाईँ म अहिले सारा यहाँ तपाईँको छ्यापछ्याप्दै मिडियामा बोलिरहेको छु, तपाईँको आवाज मिडियामा सुनिरहेका छन् सबैले, सरी भन्नुहोस् तपाईँ, आ सार्वजनिक रूपमा तपाईँ सरी भन्नुहोस्, तपाईँले त्यत्रो गल्ती गर्नुभएको छ, भिडियो सार्वजनिक भइसकेको छ, तपाईँ सरी भन्नुहोस् ल एकपल्ट, ल सरी भन्नुहोस्। त्यही त सरी, हेर्नु हेर्नु हेर्नुहोस् अब रामबहादुर सर, तपाईँ ओडा दाजु सरी भन्नुहोस् एकपल्ट, सरी भन्नुहोस्, सरी सरी भन्दा तपाईँ बाउको त केही जान्नु होला नि त, व्यापक भइसकेको छ नि भिडियो होइन तपाईँ होइन, म ल एकपल्ट सरी भन्नुहोस् जनता सारा नेपालीको लागि, तपाईँ सरी भन्नुहोस् त एकपल्ट, गल्ती गर्नुभयो नि। हजुर, ल ठिकै छ, ल लुकेका कुरा तपाईँ बाबा लुकेका कुराहरू भोलि तपाईँ एउटा ओडा जस्तो मान्छे भोलि तपाईँ तपाईँलाई त भोलि सबैले सम्मान गर्छ नि, त्यो ती जनता भने त जनता भइहाल्यो नि, तपाईँ त त्यो ठुलो मान्छे, तपाईँ कारवाही गर्ने निकाय छ, कारवाही गर्ने निकाय छ, तपाईँ त ठुलो मान्छे, त्यहाँको सरकार हो कि नि तपाईँलाई भन्नुहोस्, त्यहाँको हो, अनि सरकारले नै यसरी बाँधेर कुट्न थालेपछि अनि के गर्ने भने, भोलि जनता पनि उत्रेर कुट्छन् ठोक्छन् बाँधेर त्यसै गरी ठोक्छन्, त्यति बेला के गर्ने? सुन्नुहोस् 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 ओडा दाजु सुन्नुहोस् न, ओडा दाजु यति सुन्नुहोस् न, तपाईँ हामी भनेको त नङ्ग्रो मासु, मैले तपाईँहरू तपाईँहरूलाई त राम्रो बोल्छ चारैतिरबाट, हेर्नुहोस् सरकार भनेको त यो भन्दै तपाईँलाई सल्युट गर्ने व्यक्ति मै हो के, तपाईँलाई नमस्ते गर्ने सल्युट गर्ने, उहाँहरू राम्रो हुनुहुन्छ चाहिँ विकासमुखी विकास गर्नुहुन्छ जनतालाई माया गर्नुहुन्छ भन्ने व्यक्ति मै हो कि हरि उदासी, आज हरि उदासी तपाईँलाई चाहिँ ढाडचिला हो भनेर भन्नुपर्ने स्थिति आउँदा त अनि दुःख भयो, चाहिँ नरमाइलो कुर्नु, म आफैले नरमाइलो लाग्यो नि त। मलाई नै समस्या पहिला भनेर पोलिसले खोज्छ, मेरो अङ्कले चाहिएको छोरा हो,
अङ्कलको दाइको छोरा हेर्नुहोस् त, अब आज अहिले अङ्कलको दाइको छोरा भए पनि अब यो त सार्वजनिक रूपमा बाहिर आयो नि त, तपाईँलाई तपाईँले त ओडा त्यसै भनेर चिन्छन् नि त, अङ्कल र भतिजको कुरा रहेन, तपाईँ त सरकार हुनुभयो नि त। ल ल सुन्नु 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 हुन्छ, म तपाईँसँग सुन्नु सुन्नुहोस् न, मैले तपाईँलाई के भने उसै तपाईँको तपाईँको म भन्छु, तपाईँ गल्ती छैन त्यसमा, सार्वजनिक रूपमा त तपाईँको गल्ती देखियो नि त, मैले यो भन्न खोजेँ कि हजुर त्यहाँ ड्याम ड्याम ओडा त्यहाँ त के भनेको छ, ओडा चाहिँ सहित पिटे यहाँ भनेर बाँधेर पिटे भने भिडियो बाहिर आइसक्यो कि आइसक्यो कि, त्यो भएर यस्तो भिडियो आयो पिटेको पनि कुरा होला, ऊ अपाङ्ग भएको होला, अर्को व्यक्ति होला, ऊ कुनै पनि छैन, उसको सम्पूर्ण आमा बुवा अरू यस्तो समाज सञ्चालनमा हाल्ने हाल्ने बिचमा फाटो ल्याइदिने व्यक्ति को भनेर उनीहरू पनि कति भइरहेछ। होइन सुन्नुहोस् न, यो जाजर जाजरकोटको मात्र सवाल भएन, यो 3 करोड नेपालीको सवाल भएर तपाईँले एकपल्ट सरी भनिदिनुहोस्, त्यसपछि तपाईँले म व्यक्तिगत कुरा गरौँला, तपाईँलाई म फोन गर्छु व्यक्तिगत रूपमा, मेरो नम्बरबाट गर्छु। हजुर त्यो गरेपछि के हो सरासर चाहिँ मैले मेरो बस तरिकाले उडाइ चाहिँ बोल्नै पर्छ, उडाइ बाँध्नै पर्छ, उडाइ हाल्नै पर्छ भन्ने तरिका हो, मेरो दाइको छोरा हो। त्यो हातखुट्टा बाँध्ने काम कसले गरेको त्यसो भए, मलाई भन्नुहोस् हातखुट्टा बाँधिएको नि सर, त्यो कसले बाँधेको, हातखुट्टा बाँधिएको छ उसलाई पिटेको छ निर्मम तरिकाबाट, त्यो हातखुट्टा बाँध्ने चाहिँ को हो? कस्तो कुरा गर्नु, मान्छे आफै पासमा पर्छ भने तपाईँले आफै खुट्टा हातखुट्टा बाँध्यो अनि हामीले पिट्यो भने जस्तो कुरो नहरौँ न तपाईँ, यहाँ तपाईँ आफ पासमा पऱ्यो भनेर जस्तो कुरो नहरौँ न। ल ठिकै छ, ल सरी भन्नुहोस् अब सार्वजनिक रूपमा सबै सबै जनता आम जनताले हेरिरहेको छ, सरी भन्नुहोस् एकपल्ट, सरी भन्नुभयो, ल ठिक छ, होइन आइन्दा यस्ता खालका गल्तीहरू नदिनु, होइन तपाईँ तपाईँ त स्थानीय सरकार भनेको तपाईँ नै हो, अभिभावक हो क्या तपाईँ, तपाईँ तपाईँ अभिभावक हो, तपाईँ अभिभावक अभिभावकले छोराछोरीले गाली गर्न मिल्छ, यस्तो नगर भन्न मिल्छ, सम्झाउने बुझाउने, तर यसरी बाँधेर चाहिँ राणा शासनको जस्तो यातना दिन चाहिँ मिल्दैन क्या। हजुर हजुर, अब एउटा केटालाई अब त्यसरी ढुङ्ग प्रहार गरिसकेपछि ढुङ्ग प्रहार गरेको मान्छे घटना गर्न सक्छ नगर भनेर मैले सामाजिकको पात्र हुन्छ, अब त्यो व्यक्तिलाई ठुलो इस्यु गरेर कसै व्यक्तिले गरेको छ, त्यो रिसिभ व्यक्तिले गरेका छन्, भोलि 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 तपाईँ ल ठिकै छ, भोलि ठिकै छ, भोलि तपाईँलाई कसले बदनाम गर्ने कोसिस गरेको रहेछ त्यो पनि बारेमा पनि बोलिदिउँला, म हरि उदासी हस्। प्रत्यक्ष संवाद गर्नुभयो वडाध्यक्ष रामबहादुर नेपालीसँग, तपाईँले उहाँले क्षमा पनि माग्नुभयो हजुर, तर गलत गरेको होइन भन्ने मानसिकतामा हुनुहुन्छ उहाँ, उहाँको एउटा कुरा अझ के चाहिँ एउटा रह्यो भने एउटा अचम्म लाग्दो कुरो सारा दर्शकले हेर्नु भएको छ यतिखेर, होइन हजुर, उहाँले पासमा पऱ्यो भन्नुहुन्छ के भनेको थियो, पासमा आफै पासमा पऱ्यो अनिखेरि भने जस्तो कुरा गर्नुहुन्छ, बा डोरीले मजाले बाँधेको छ होइन, त्यस कारणले अब यो चाहिँ अब उहाँले एउटा कुरा भन्नुभयो सम्झाएको मात्रै भन्नुभयो, सम्झाउँदा त डोरीले बाँधेर चाहिँ एउटा चाहिँ ठोक्नु हुँदो रहेछ, पिट्ने हुन्छ पनि गर्नुभयो हरिजी हजुर, यो चाहिँ वडाध्यक्षको गल्ती छ कि छैन अब भनिदिनुहोस्। 100% छ, उहाँले जिब्रो चपाइरहनु भएको छ, होइन एउटा अभिभावक हुनैपर्छ वडाध्यक्षलाई, होइन कारण हुनुपर्छ, एउटा वडाध्यक्षले एउटा अभिभावकले यो किसिमको एउटा कुर यातना दिन उहाँसँग त्यो अधिकार हुँदैन हेर्नुहोस्, त्यो उहाँसँग त्यो अधिकारभित्र पर्दैन उहाँले, होइन ठिकै छ, केटाले गल्ती नै गरेछ ल मानिलिउँ, ल अघि उहाँको भनेअनुसार ढुङ्गा प्रहार गर्न लायो, गल्ती गर्यो, नचाहिने काम नै गर्यो केटाले, कानुनी पाटो छ नि त, होइन होइन, उहाँ त जनप्रतिनिधि मान्छे, प्रहरी प्रशासन बोलाउन सक्नुहुन्छ, सार्वजनिक स्थानमा प्रहार गर्यो, एउटा यस्तो अराजक तत्त्वले काम गर्यो, आउनु सुरक्षा दिन सक्नुहुन्छ, उहाँले त एक कल फोन गरिदियो भने त्यहाँ प्रहरी तैनात भइहाल्छ नि, आफै इन्सपेक्टर गर्नुभयो, आफै डिएसपी साहब उहाँ आफै भन्नुभयो,
भन्नु भएन डिएसपीलाई चाहिँ अधिकार छैन हुनुपर्छ सुन्नु डिएसपीलाई चाहिँ अधिकार छैन कि सा त्यो चाहिँ त्यो भइरहेको ठाउँमा एक्कासी आएर डिएसपीलाई पिट्ने अधिकार छैन होइन भनेपछि उहाँ त एउटा जनप्रतिनिधि मात्रै हो त्यस कारणले उहाँलाई यो खालको अथोरिटी छैन होइन उहाँले सार्वजनिक रूपमा जुन माफी माग्नुभएको छ ठिकै छ होइन उहाँले षड्यन्त्र भन्नुभयो षड्यन्त्र हामीसँग थाहा छैन त्यो एउटा कुरु ढङ्गको जुन एउटा चाहिँ जुन आएको छ एउटा जुन यातना दिएको छ भोलि यस्ता खालका नहोस् सार्वजनिक रूपमा माफी मागेको छ र यस्ता खालका घटनाहरू चाहिँ नदोहोरियोस् समय दिनुको संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच नमस्कार।